अनुसारी स्वायत्त संघर्ष समिति कतिलाई धेरै थाहा छ तर कतिलाई अलिक यसको पृष्ठभूमि थाहा नहुन सक्छ तामसालिङ संयुक्त संघर्ष समिति 2063 सालमा भीमबहादुर तामाङको संयोजकतामा भन्नुहोस् उहाँको निर्देशनमा उहाँको गाइडेन्समा यसको स्थापित भएको हो र यो तामसालिङ संयुक्त संघर्ष समिति त्यतिखेर यो नेपालमा एउटा आन्दोलनको चरम सीमामा पुगिसकेर अब यो देशले एउटा संविधान पाउने अवस्थामा थियो संविधान सभामा गएर संविधान लेख्ने र सम्पूर्ण नेपालीहरूले आफ्नो हक अधिकारको लागि अधिकार पाउनको लागि त्यो संविधानमा एड्रेस होस् भन्नको लागि हाम्रो तामाङहरूको पनि हक अधिकार तामाङहरूको पनि एउटा आफ्नो पहिचानका कुराहरू तामाङहरूले पाउनुपर्ने अधिकारहरू त्यो संविधानले समेट्नुपर्छ त्यसले गर्दाखेरि त्यो संविधान सभालाई दबाब दिनको लागि अथवा आफ्नो अधिकार लेख्नको लागि तामसालिङ संयुक्त सङ्घर्ष समितिको स्थापना भएको थियो र तामसालिङ संयुक्त सङ्घर्ष समिति त्यतिखेर यो त्यतिखेरको राजनीतिक पार्टीहरूको प्रतिनिधिहरूलाई मात्रै भेला पारेर यो तामसालिङ सङ्घर्ष समिति बनाइएको थियो जसले विभिन्न चरणका आन्दोलनहरूको रूपरेखाहरू आन्दोलनहरू गर्ने कार्यहरू गरेको थियो हामीले तामसालिङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट विभिन्न किसिमका संयुक्त पनि तामसालिङ सङ्घर्ष समिति एक्लै पनि आन्दोलनहरू गरेका थियौँ तर त्यो आन्दोलन जुन हिसाबले हामीले उचाइमा लानु पर्थ्यो जुन हामीले पाउन खोजेका हक अधिकारको लागि लड्न सक्नु पर्थ्यो सायद हाम्रो केही कमजोरी भयो भनौँ या हामीले त्यो लेभलमा उठाउन सकिनौँ अथवा हाम्रो तामाङ दाजुभाइ तथा दिदीबहिनी त्यो अवस्थामा हामी अवेर पनि थिएनौँ कि जस्तो मलाई लाग्छ जसले गर्दाखेरि हामीले हाम्रो अधिकारहरू संविधानमा जुन हिसाबले राख्न पर्थ्यो त्यो हामीले राख्न सकेनौँ लेखाउन सकेनौँ र आज हामी हाम्रो अधिकारहरूको लागि जीवित एजेन्डाहरूलाई हामी एड्रेस गर्दै त्यसलाई अगाडि लाँदै अझै पनि हाम्रो सङ्घर्षलाई चाहिँ लानुपर्छ ताकि यो संविधानमा लेख्न नसकेका कुराहरू हामीले खोजेका हाम्रा अधिकारहरू समेट्नका लागि अझै हाम्रो सङ्घर्ष बाँकी छ र अब हामी अझ सशक्त रूपले हिजोको रणनीतिक जुन हिसाब थियो त्योबाट अझ माथि उठ्नुपर्छ र अब हामी सङ्घर्षमा जानुपर्छ भनेर नै यो तामसालिङ सङ्घर्ष समितिलाई आज तपाईँहरूलाई आमन्त्रण गरेर अब हाम्रो अधिकारको लागि कस्तो खालको तामसालिङ सङ्घर्ष समिति बनाउने त्यो सङ्घर्ष समितिले कस्तो खालको रणनीतिक अभ्यासहरू गरेर अगाडि बढाउने ताकि यो राज्यलाई झुकाउन सकियोस् हामी यो देशको भूमिपुत्र यो देशको मूलवासी हामी तामाङहरू आज नेपालको जनसङ्ख्याको अहिले भर्खरको सेन्ससले पनि भनेको छ करिब हामी 17 लाख तामाङहरू यो देशमा बसोबास गर्छौँ जो चाहिँ जातीय हिसाबले पनि हामी 5 नम्बरको चाहिँ हामी ठुलो जातिहरू हौँ तर पनि हामीले हाम्रो अधिकारहरू हामी वञ्चित भएका छौँ हाम्रो तामाङ भाषाको हाम्रो पहिचानको गाउँपालिकाहरू नगरपालिकाहरू हाम्रा क्षेत्रहरू अहिले पनि विभिन्न चाहिँ हिन्दू धर्मसँग सम्बन्धित नामहरूबाट आज पुकारिँदैछ भर्खरै मात्रै तपाईँ हामीले हेरेका थियौँ निरफुल त्यसमा एउटा ज्वलन्त यसको उदाहरण छ तामाङ भाषाबाट राखिएको ठाउँलाई आज चाहिँ रुबी भ्यालीमा परिणत गरिरहेछ जहाँ कि ती बस्ने मान्छेहरूले आफ्नो पहिचान आफूलाई नै ती खोजिरहेको त्यो निरफुलले पनि देखाएको छ त्यस्तै आज हामी पनि आफ्नो पहिचान आज हामी तामाङको अस्तित्वको लागि तामाङको आफ्नो पहिचान यो देशमा दिनको लागि अझै हाम्रो सङ्घर्ष जारी हुनुपर्छ र यो सङ्घर्ष सशक्त बनाउनुपर्छ अनि मात्रै हामीले हाम्रो तामाङको पहिचान हामी पाउनेछौँ भन्ने हाम्रो जुन मूल उद्देश्य हो अहिले हामीले 3 नम्बर प्रदेश यति ठुलो प्रदेश छ जुन प्रदेशमा हामीले तामसालिङ ल्याउनु पर्छ भनेर हामीले लड्यौँ विभिन्न सङ्घर्ष गऱ्यौँ तर हामीले पायौँ बागमती प्रदेश अहिले भर्खरै मात्रै तामाङ मात्रै छैन किराँतहरू लिम्बूहरू तमुवानहरू खसानहरू अनि तपाईँको चाहिँ नि थारूहरू मधेसीहरू अहिले पनि आफ्नो पहिचानको लागि लडिरहेको छ तपाईँ हामीले देखिरहेको छ 1 नम्बर प्रदेश 1 नम्बर प्रदेशमा अहिले पनि लडाइँ जारी छ अझै पनि आन्दोलन छ राज्यलाई एक हिसाबले अलिकति भए पनि उनीहरू झुकाउन सफल भएका छन् आज देश विदेशमा हामीसँग कुरा हुँदाखेरि देश विदेशमा तपाईँहरूसँग कुरा हुँदाखेरि देश विदेशबाट र नेपालै देशैबाट पनि अहिले पनि हाम्रो सोसियल मिडिया हाम्रो व्यक्तिगत सम्पर्क भनेको छ 1 नम्बर प्रदेशहरू आफ्नो
पहचान को लागि लडिरहेका छन् शहीद भइरहेका छन् तपाईं तामसालीका साथीहरु के गर्दै हुनुहुन्छ तपाईं तामाङ दाजुभाइहरु के गर्दै हुनुहुन्छ खोइ त हामीले हाम्रो तामसालीको लागि लडेको खोइ त हाम्रो तामाङहरु हाम्रो आवाजहरु बुलन्द गर्न सफल भएको किन यस्तो सुसुप्त वास्तवमा यो हामीलाई बोध हुन्छ साच्चै हामी सुसुप्त अवस्थामा बसिरहेका छौं हामी सुतिरहेका छौं अब यसरी सुत्नु हुँदैन है अब हामी उठौं कसरी हामी उठाउन सक्छौं हाम्रो आन्दोलनलाई कसरी अगाडि बढाउन सक्छौं त्यसैको विचारमा विषयमा आज हामी यहाँ विचार विमर्श गर्ने छौं र आज हामी घोषणा पनि गर्दै छौं हो हाम्रो तामसालीको आन्दोलन सुसुप्त भएकै हो यसमा दुई मत छैन हिजो हामी राजनीतिक पार्टीका साथीहरूको प्रतिनिधित्वले मात्रै यो तामसालीलाई लिड गरिरहेको थियो माओवादीका साथीले लिड गर्दाखेरि अरु पार्टीका कांग्रेसका साथीहरुको नआउने एमालेको नआउने कांग्रेसले गर्दा अरुले आउने आए पनि औपचारिकताको लागि मात्र आउँदथ्यो भने अबको तामसालिङ संघर्ष समिति अब राजनीतिक पार्टीहरुले लिड गर्दै हैन अबको तामसालिङ संघर्ष समिति सबैको अपनत्व हुने खालको तामसालिङ संघर्ष समिति बन्नु पर्छ जहाँ कि राजनीतिक पार्टीको प्रतिनिधि पनि हुनु पर्यो तामाङ बुद्धिजीवी पनि हुनु पर्यो र तपाईको चाहिँ विभिन्न तामाङका सामाजिक संघ संस्थाहरु जस्तो ताम्बा संघ पत्रकार तामाङ संघ कलाकार संघ यी सबैको प्रतिनिधित्व हुने यहाँ हुनुपर्छ कतिपय साथीहरु ब्युरो क्याडेटबाट रिटायर भएका कोही सचिवबाट कोही आर्मीका जर्साहरु पनि यसको सदस्य हुनुपर्छ ताकि यो आन्दोलन सिङ्गो तामाङहरुले अपनत्व गर्ने खालको यो सिङ्गो तामाङहरुको नेतृत्वमा चल्दै छ र यो आन्दोलन सिङ्गो तामाङहरुको लागि हो भनेर महसुस बोध हुने किसिमको चाहिँ अबको संघर्ष समितिको चाहिँ घोषणा त्यो हिसाबले हुनुपर्छ म त भन्छु त्यति मात्र हैन यो तामसालिङ प्रदेश भनेको अहिले हाम्रो बुझाइमा अलिकति हामी अलिकति फरक पना ल्याउनु पर्छ भन्ने मेरो बुझाइ छ तामसालिङ भनेको यो तामसालिङ भूगोलमा तामसालिङको तामाङहरुको एउटा ऐतिहासिक थाक्थलो हो त्यसैले यसमा हाम्रो धेरै इतिहास छ यसमा हाम्रो धेरै प्रमाणित गर्ने कुराहरु छन् यो तामाङहरुको एउटा ऐतिहासिक थाक्थलो हो तर अहिले आएर 21औं शताब्दीमा त्यति मात्र भनेर पुग्दैन यो ठाउँमा अरु पनि जनजाति आदिवासीहरु बसेको छ जस्तै यो बागमती प्रदेशमा भन्नुहुन्छ भने 12 इथनिक ग्रुपहरु बसेको छ जस्तो तपाई थामी भन्नुस् जिरेल भन्नुस् सुरेल भन्नुस् बहरी भन्नुस् माझी भन्नुस् चेपाङ भन्नुस् हेलमो भन्नुस् यो क्षेत्रमा छ इनीहरुको पनि सुरक्षाको लागि तामसालिङले अब आवाज बोल्नु पर्छ उहाँहरुको पनि एकबद्धता यसमा ल्याउने हामीले प्रयत्न गर्नुपर्छ तामसालिङ आउनु भनेको तामाङको पहिचान हैन त्यो तपाईचान भित्र उनीहरुको पनि पहिचानको सुरक्षाको ग्यारेन्टी गर्दै अबको यो आन्दोलनको लागि उचाइ लिनुपर्छ र राज्यलाई यो तामसालिङ भित्र हाम्रो पनि अस्तित्व छ भन्ने बोध दिलाउनु पर्छ मैले यस्तै आन्दोलनको क्रममा कतिपय साथीहरूले भन्दै थियो तामसालिङ आउनु र बागमती आउनुमा हामी थामीलाई हामी चेपाङलाई के फरक तामसालिङ त तामाङको लागि आउने हो नि हामी हेलमोलाई के यसले के दिन्छ उनीहरूको क्वेसन थियो बागमती आएर तामसालिङ आएमा के फरक छैन तर अब हामीले बुझाउनु पर्छ अब आज घोषित हुने तामसालिङ संघर्ष समितिका साथीहरूले अब गाउँ गाउँमा त्यो इथनिक्स ग्रुपहरूलाई हामीले भन्नुपर्छ यो तामसालिङ तामाङहरूको मात्रै होइन यो तामसालिङभित्र तपाईँहरूको पनि स्टेटको ग्यारेन्टी छ हाम्रो 2072 को संविधानले नै यो कुरा कोड गरिसकेको छ कि यो तामसालिङभित्र विशेष क्षेत्र संरक्षित क्षेत्र स्वायत्त क्षेत्रको चाहिँ ग्यारेन्टेड छ त्यो क्षेत्र तपाईँहरूको भूगोलमा तपाईँहरूको आफ्नै स्टेट हुनेवाला छ स्टेटभित्रको स्टेटको परिकल्पना गरेर अब तामसालिङ संघर्ष समितिको नेतृत्व अगाडि बढ्नुपर्छ